ल तपाईलाई पनि धन्यवाद। खबर नेपाल टिभी तपाईलाई भाग्यवादी हुनुहुन्छ। तपाई भरे खबर नेपाल टिभीमा पनि तपाईलाई क्याच गरिएको छ। हामी जहाँ पुण्य गौतम त्यहाँ मिडिया नहुने कुरै आएन। त्यस तपाईँहरू अलिकति निराश हुनुभएको होला, कोही बात छैन साथीहरू। ट्याप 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 गर्नु पर्यो र म भन्न चाहन्छु, मेरो ओरिजिनल आइडी यही हो, पुण्य गौतम अफिसियल। अर्को पनि छ पुण्य गौतम 54, कहिलेकाहीँ त्यसबाट आउँछु, कहिलेकाहीँ अपेक्षा अधिकारीबाट पनि हामी यसो आउने गर्छौँ। ल ल ल ल, रोज पठाउने साथीलाई धेरै धेरै धन्यवाद। गुलाब प्राप्त भएको छ, गुलाब गुलाब मात्रै है, त्यो पुरा अक्षर पढ्नुपर्छ, फेरि विचित्र हुन्छ त्यो। अगाडि पछाडि अलिकति कन्टिन्युस गर्नुपर्छ। काया तपाईँ जस्तो ह्यान्डसम मान्छे यहाँ देखिनुपर्छ। दयाङ दयाङ राईको भाइ हुनुहुन्छ, तर भाइ चाहिँ हुनुहुन्छ एकै आमाको चाहिँ होइन, त्यसैले गर्दा दयाङ राईजीको भाइ हुनुहुन्छ विमलजी। ह्यान्डसम ह्यान्डसम हिरो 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 ह्यान्डसम बुटोल हुनुहुन्छ तपाईँ। बुटोल ल बुटोल बुटोलको कुन ठाउँ हजुर? फिलिङजीलाई पनि धन्यवाद दिन चाहन्छु र फिलिङ फ्लाइङ बोर्ड सबैले फलो गरिदिनु होला। साथीहरूको बेचबाट म के भन्न चाहन्छु भने, तपाईँ एउटा भाग्यशाली व्यक्ति हुनुहुन्छ विवेक गिरीजी। मन पनि ठुलो, तन पनि ठुलो, मान्छे पनि ह्यान्डसम ह्यान्डसम, त्यसपछि उहाँको दिल पनि ठुलो छ। त्यस्तै पर्यो भने दुई चारवटा सिंह पठाएर पुण्य दाईलाई तर्साउन पनि बेर लाउनुहुन्न। उहाँले एकमुखे रुद्राक्ष जस्तै दुर्लभ हुनु भएन भन्नुभएको छ। अहिले 600 साथीहरूको बेचबाट मैले केही घोषणा गर्न पाउँदा मलाई कति खुसी लागेको छ। आदरणीय दर्शक बहिनी, यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ। अहिले हामी पुण्य गौतम सरको घरमा बस्दैछौँ। हजुरले हेर्नुहोला, पुण्य सर लाइभमा बस्नुभएको भन्ने हामीले खबर पाएका थियौँ र हामी पुण्य सरको घरमा हामी जाँदैछौँ। हेर्नुहोला पुण्य सर के गर्दै हुनुहुन्छ। पुण्य सर चाहिँ यहाँ भित्र लाइभ बसिरहनु भएको रहेछ। पुण्यजी नमस्ते। कालो बिरालोको साल भेटिएला, तपाईँलाई भेटिएन। एकमुखे रुद्राक्ष जस्तै दुर्लभ हुनु भएन भन्नुभएको छ। अहिले 600 साथीहरूको बिचबाट मैले केही घोषणा गर्न पाउँदा मलाई कति खुसी लागेको छ। नमस्कार नमस्कार, जो जो लोपा सेवारो सबैलाई दर्जा अनुसार दर्शन नमस्ते म भन्न चाहन्छु। आउनु आउनु साथीहरू आइरहनु भएको छ, आइरहनु भएको छ। एकदमै अभूतपूर्व एउटा महफिल माहौल जमेको छ र म पुण्य गौतम यतिखेर र अहिले केही मिनटभित्रै तपाईँहरू अहिले मसँग मैले देखिरहेको छु लाइक्सको हिसाबले पनि धेरै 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 साथीहरू जोडिनु भएको छ। अहिले लाइक्स मैले देखिरहेको छु 2400 आउनुभएको छ र धेरै साथीहरू आइरहनु भएको छ, आइरहनु भएको छ। आउनु साथीहरू आउनु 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 मेरा साथीहरूलाई म उपल्लो स्थानमा माथिल्लो तलामा राख्न चाहन्छु। एउटा साथीले अर्को साथीलाई साथी बनाइदिने काम गर्नुहोला तपाईँहरूले। साथी बनाउनु पर्छ, मित्रता कायम गर्नुपर्छ, म यही भन्न चाहन्छु। हिजो अलिकति यही हो, अन्नपानीको शरीर कहिलेकाहीँ छासा सुसुस हुन्छ, अलिक सन्चो भएन क्या साथीहरू, त्यस कारण हिजो म आएको थिइनँ। अहिले मैले देखिरहेको छु धेरै साथीहरू आइरहनु भएको छ। 700 साथीहरूको बिचबाट मैले केही घोषणा गर्न गइरहेको छु। 700 साथीहरू, त्यसपछि 800, 900, 1000 यो एकैछिनमा बन्नेछ र 4000 भन्दा बढी साथीले लाइक गरिसक्नु भएको छ र म एकदम अहोभाग्यशाली सम्झिएको छु। र दाजुलाई नम्बर 1 बनाउनु छ भनेर भनिरहनु भएको छ। कतिले मलाई अब चस्मा रेशम फेरी रेशम फेरी उडेर जाउँ कि गुडेर डाँडामा भन्जाङ रेशम फेरी दाई तपाईँलाई झिल्के चस्मा अब लगाइदिने भनेर पनि भन्नुभएको रहेछ। यो कस्तो कनेक्सन हो, फोन रड्डी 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 यस्तो पनि हुन्छ। नेट भोलि गएर म त्यहाँ एकदम पुरा पुरा आफ्ना कुराहरू राख्नेछु। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई
तपाईहरुले किन यसो गर्नुभयो किन यो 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 नेट किन यति राम्रो गतिमा भएन भनेर भन्ने अधिकार मलाई छ त्यसकारणले गर्दाखेरि आउनु साथीहरु आउनु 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 मौका आउँछ फर्किँदैन बगेको खोलो फर्किँदैन तपाईहरुलाई यदि साथी मेरा या वरिपरि रहनुभएका अब वास्तवमा भन्ने हो भने एकदमै यो 33 कोटी देवता जस्ता साथीहरु यहाँ अगल बगल कसले पठाउनु भयो रोज कसले नाम एकचोटि स्क्रिनमा म हेर्न चाहन्छु ल रोज पठाउने साथीलाई धेरै धेरै धन्यवाद गुलाब प्राप्त भएको छ गुलाब गुलाब मात्रै है त्यो पुरा अक्षर पढ्नु पर्छ फेरि विचित्र हुन्छ त्यो अगाडि पछाडि अलिकति कन्टिन्युस गर्नुपर्छ काया पौडेलजीलाई म एकैछिन जोड्छु जस्ट फर 5 मिनट काया ल उहाँलाई हर्टी वेलकम गर्छु 5 मिनट है त काया कहाँ हराउनु भयो कायाको साया देखिएन त्यस कारणले गर्दाखेरि अहिले म यो देखिरहेको छु 800 साथीहरूको बिचबाट हामीले केही घोषणा गर्न गइरहेका छौँ र त्यसपछि साथीहरू बडो एकदम मुडमा हुनुहुन्छ आज त मैले दारीसारी काटेर चाटचुट भनेर आएको छु कुन कसको कमाल हो भनेर तपाईँहरूले भन्नुहोला जुरी पार्लरको कमाल हो भनेर मैले भन्नै पर्दैन र यतिखेर पुण्य गौतम अफिसियलमा धेरै साथीहरू जोडिरहनु भएको छ धेरै साथी आइरहनु भएको छ तपाईँहरू आइदिनु होला कृपया आइदिनु होला तपाईँहरूको माया प्रेम स्नेह हामीलाई जरुरी छ र धेरै साथीहरूले मलाई रोज पनि दिने अनि त्यसपछि सारा कारमा घुडाउने प्रतिज्ञा गरिरहनु भएको छ अनि स्क्रिनमा गएर ट्याक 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 ट्याप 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 जति गरौँ त्यति राम्रो जति गरौँ त्यति फलिफाप तपाईँहरूको धेरै साथीहरू बन्नुहुन्छ तपाईँहरूलाई पछ्याउने साथीहरू पछुवा साथीहरू पनि बन्नुहुन्छ र तपाईँहरूले अहिले भनिरहनु भएको छ आइदिनुहोस् साथीहरू आइदिनुहोस् ल साथीहरू म एक दिन ग्याप गरेर आउँदाखेरि तपाईँहरू अलिकति निराश हुनुभएको होला कोही बात छैन साथीहरू ट्याप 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 गर्नु पर्यो र म भन्न चाहन्छु मेरो ओरिजिनल आइडी यही हो पुण्य गौतम अफिसियल अर्को पनि छ पुण्य गौतम 54 कहिलेकाहीँ त्यसबाट आउँछु कहिलेकाहीँ अपेक्षा अधिकारीबाट पनि हामी यसो आउने गर्छौँ मेरो श्रीमती तपाईँलाई थाहा छ र अब साथीहरू ल गुलाब दिनुभएको छ कसले दिनुभएको छ उहाँको नाम पनि म परिभाषी सुनाउन चाहन्छु उहाँलाई धेरै धेरै धन्यवाद प्रशान्तजी प्रशान्त केसीजी वाह रे वाह 5 वटा गुलाब उहाँले फ्याँक्नु भएको छ 7 वटा पनि फ्याँकिसक्नु भएको 8 वटा 9 वटा 10 वटा 11 वटा 12 वटा कति हो कति मौका आउँछ फर्किँदैन बगेको खोलो फर्किँदैन गुलाबहरूको वर्षा छ अब झिल्के चस्मा पनि आउने क्रम जारी छ चस्मा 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 भन्दा भन्दै दोषी चस्मा नपरो साथीहरू म यो भन्न चाहन्छु तपाईँहरू आइरहनु भएको छाइरहनु भएको छ पुण्य गौतम दाईको हौसलालाई बुलन्द गर्नको निम्ति यतिखेर 1000 साथीहरूको एउटा महफिल जमिसकेको छ र म भन्न चाहन्छु वाह रे वाह साथीहरू त्यहाँ फ्यान पनि खोलिदिनु होला कृपया किनभने मलाई गर्मी भएको छ गर्मी मौसम अलिकति बेमान छ आज मौसम बडा बेमान है जरा मौसम आज मौसम म माहुरी हो राधा तिमी फुल मञ्जरी हौ राधा राधा को को आउनु भएको छ आइदिनु होला कृपया आइदिनु होला मौका आउँछ फर्किँदैन भएको खोलो फर्किँदैन अब साथीहरू आउनु पर्यो आइरहनु भएको छ र मैले देखिरहेको छु यो बेइमान कनेक्सनको कारण प्रदीप केसीजी पनि हैरान परेशान हुनुभएको छ धेरै साथीहरूले लेख्नु भएको छ कि यो कस्तो कनेक्सन हो बोलिरहनु भएको छ बोलिरहनु भएको छ तपाईँले 4 वेद 18 पुराण जस्तो बोलिरहनु भएको छ यो कनेक्सनले धोका दिएको छ पक्का पनि हो साथी हो पक्का पनि हो फ्यान सररर चढेको छ एकछिनपछि हवाईजहाज सररर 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 तुम्बै रानी तुम्बा त तान्दिनँ म होइन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कारमा हर प्लेनमा सररर कारमा हररर यस बेला कसैले पनि तपाईँहरूले फोन नगरिदिनु होला कृपया फोन नगरिदिनु होला फोन नगरिदिनु होला म यही भन्न चाहन्छु किनभने हामी लाइभमा छौँ पुण्य गौतम अफिसियलको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ भनिरहँदाखेरि मलाई एकदम खुसी लागेको छ साथीहरू आइरहनु भएको छ छाइरहनु भएको छ यही हो मौका मौका आउँछ फर्किँदैन भएको खोलो फर्किँदैन हले हरे हरियो डाँडामाथि हलो जोते साथी भने जस्तो भएको छ साथीहरू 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 यो मिस कल बजाउने घन्टी ट्याङ्ग बजाउने ट्याङ्ग हान्ने काम पनि नगर्नु होला
र म यति भनिसकेपछि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति पनि मेरो लाइभमा जोडिनु भएको छ कृपया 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 प्लिज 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 तपाईँहरू आइदिनु होला आइदिनु होला। र यहाँ गुलाबका वर्षाहरू पनि हुनेवाला छन्, झिल्के चस्माहरू पनि लगाउने क्रम जारी छ, के गर्ने प्लेनमा भन्ने स्थिति पनि छ। सारे गामा पधानी ससानी धप अरू त आउँदैन के गाउने। त्यसैले गर्दा म भन्न चाहन्छु धेरै साथीहरू आइरहनु भएको छ, 1000 भन्दा धेरै साथी यो समय भनेको साथीहरू आउने क्रम मात्रै जारी भएको समय हो। त्यसकारण अहिले यति धेरै साथी आउनु भनेको नट ए जोक। अब केही क्षणपछि साथीहरू गुटुङ टुङ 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 गुटुङ टुङ टुङ आउनु होला, ट्याप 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 गर्नु होला, यो नाकमा बजाइदिनु पर्छ नाक, फेरि नात्री चाहिँ अलिकति सुरक्षित बनाउनु पर्छ साथीहरू। ल एक अर्कामा तपाईँहरू फलो ए एक अर्कालाई पछ्याउनु होला पछ्याउनु होला। साथी साथी साथीलाई साथी साथीलाई यहाँ गुलाब दिने साथी मित्रको नाम मलाई चाहियो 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 नाम चाहियो, मैले पढ्न पाउनु पर्यो मैले पढ्न पाउनै पर्छ, ती नामहरू मलाई देखाउनै पर्छ देखाउनै पर्छ। आउनुहोस् साथीहरू आउनुहोस् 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 आउनुहोस्। र यी रोजहरू रोज भनेको गुलाब अनि कार गोल्डन कार खालको गोल्डन कार हुन्छ, त्यसपछि सरर उड्ने प्लेन पनि हुन्छ। र म भन्न चाहन्छु र सुशान्तजी सुशान्त मल्लजी सुशान्त मल्लजी वाह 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 तपाईँलाई हामी फलो गर्नेछौँ फलो गर्नेछौँ फलो ब्याक गर्नेछौँ साथी बनाउने साथी बनाउनेछौँ तपाईँलाई साथी बनाउनेछौँ। साथी भनेको साथी नै हो, जस्तो बेलामा पनि जसो गर जे भन जता सुकै भइजाऊ मलाई मलाई त यहाँ साथी नै चाहिन्छ भने जस्तो भएको छ। र तपाईँहरूलाई यो नेपाल नेपाली मन युट्युब च्यानलदेखि डाक्सु अनलाइन मिडिया अहिले खबर नेपाल टेलिभिजनले पनि तपाईँहरूलाई सम्मानित गरिरहेको अवस्था छ। र विमल विमल बाम्बुले राईलाई पनि तपाईँहरूले म्याक्सिमम फलो गरिदिनुहोस्, बेला बेलामा गुलाब त्यता पनि फ्याँक दिनुहोस्, बेला बेलामा उहाँलाई पनि मायाले हेरिदिनुहोस्, हामीलाई पनि मायाले हेर पार्वती म राजेन्द्र खड्कीजीलाई पनि एक दिन ल्याउनेछु, म एक दिन कृष्ण कडेललाई पनि ल्याउनेछु, धेरै साथीहरू आउनुहुनेछ। र म भन्न चाहन्छु यतिखेर म आफ्नै घरमा बसेर लाइभमा आएको छु र तपाईँहरू आइरहनु भएको छ आइरहनु भएको छ छाइरहनु भएको छ, त्यस कारणले गर्दाखेरि विमल वाम्बुले राईजीले पनि एउटा रेकर्ड राखेको मलाई थाहा छ। र आज उहाँ मकै हुनुहुन्छ, एउटा खसी त ढल्छ कि आएको अरे, त्यस कारणले गर्दाखेरि पुण्य गौतम राई र विमल राईको यहाँ केही भइरहेको छ, खिचडी पाकिरहेको छ भित्र भित्र, उहाँले पनि 1000 फलोअर्स प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै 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 1100 हेरिरहनु भएको छ। र म भन्न चाहन्छु यो विशेष अवसरमा तपाईँहरूलाई धेरै धेरै माया गर्न चाहन्छु, धेरै धेरै मन पराउन चाहन्छु। र साथीहरू आउनुहोस् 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 साथीहरू आउनुहोस् आइदिनु होला, 1200 साथीहरू विमलजीलाई माया गरिरहनु भएको छ र मलाई पनि माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। साथीहरू के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ र गौतम साथीले साथीलाई फलो गरेर माया गरिदिनु होला, एकअर्कालाई माया साटिदिनु होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यस कारणले गर्दाखेरि साथी हो आइदिनुहोस् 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 छाइदिनुहोस् मन मुटुमा छाइदिनुहोस्, 1200 1300 1400 1500 1600 1700 कुनै आइतबार कुर्नु पर्दैन, आइतबार आइसकेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि साँच्चै तपाईँहरू अभाग्यशाली हुनुहुन्छ, पुण्य गौतम दाईसँग जोडिरहनु भएको छ जाईसँग जोडिरहनु भएको छ। साथीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु म तिमीलाई के र मोबाइल त यतै कतै होला, तिमीलाई मोबाइल चाहिएको हो भने सानो मोबाइलको यहाँ हालचाल के छ यहाँ खोजी भएको छ कुन सानो भने मेरो मेरो म ब्याट्री छैन कुन मोबाइलको खोजी भयो कुन मन्दिरमा जान्छौ यात्री भने जस्तो भएको छ, सानो भनेको कुन हो ठुलो भनेको कुन हो मैले पत्तै पाइनँ साथीहरू। त्यस कारणले गर्दाखेरि मैले भन्न चाहन्छु कि अब चियाको पनि तलतल लाग्ने प्रबल सम्भावना भएको छ र साथीहरू आइरहनु भएको छ आइरहनु भएको छ, कोहीमा गुड कनेक्सन कोहीमा ब्याड कनेक्सन के भइरहेको छ, त्यस कारणले गर्दाखेरि
ल म भन्न चाहन्छु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धेरै साथीहरू आइरहनु भएको छाइरहनु भएको छ र यहाँहरू अहिले निरन्तर पुण्य गौतम दाईलाई पछ्याइरहनु भएको छ. ऐतिहासिक रेकर्ड तोडिने क्रम पनि जारी भएको छ र हाम्रो साथीलाई पनि तपाईँले माया गरेर गुलाबहरू फ्याँकिरहनु भएको छ, गुलाबले सम्मान गर्नुभएको छ, गुलाबी जिन्दगी बनेको छ. त्यसैले गर्दाखेरि म भन्न चाहन्छु यो विशेष अवसरलाई तपाईँहरूले उपयोग गर्नुपर्छ, मेरो मान्यता त्यो हो. त्यस कारणले त्यस कारणले गर्दाखेरि कहाँ हुनुहुन्छ साथीहरू, कहाँ हुनुहुन्छ तपाईँहरू, कृपया आइदिनु होला, तपाईँहरू आइदिनु होला. तपाईँहरूको माया ममताको हामीलाई खाँचो छ. 2000 जति साथीहरू अहिले जम्ने क्रम मैले देखिरहेको छु. त्यसैले गर्दाखेरि म भन्न चाहन्छु 1700 साथीहरू भनेको कम होइन साथी हो. 1700 साथीहरू अहिले आइसक्नु भएको छ र तपाईँले देखिरहनु भएको छ एउटा ऐतिहासिक रेकर्ड या ब्रेक हुनेवाला छ. गर्मिनी भएको छ यो रेकर्डको कारणले गर्दाखेरि र तपाईँहरूले यहाँ गुलाब र मैले यहाँ देखिरहेको छु नेपाली चाबी पनि आइसक्नु भएको छ. नेपाली चाबीलाई म हार्दिक स्वागत गर्न चाहन्छु. आउनुहोस् बिस्तारै बोल्नुहोस् किनभने यहाँ भयो गर्नै पर्दैन. धेरै भइरहेको छ साथीहरू आउने क्रम जारी छ आइरहनु भएको छ. त्यस कारणले गर्दाखेरि आउनुहोस् साथीहरू आउनुहोस् तपाईँहरू हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ हामी. र यो वाइफाई पनि कस्तो हो भनेर राम्रो नेट पनि नदिने, सर्भिस पनि राम्रो नदिने यस्तो अवस्था भइरहेको छ. त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँहरू जो आइरहनु भएको छ, छाइरहनु भएको छ, हाम्रो बिचमा मित्रताको धागो बाँधिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै एउटा कटक्क अमला पनि खान्छु किनभने मुख एकदमै मिठो हुन्छ. मिठो भने अब यो होइन साथीहरू, मिठो छ. यहाँ पानी पनि जरुरी छ. र म भन्न चाहन्छु तपाईँहरू जो आइरहनु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ साथीहरू. र यो लडतरल कुरो भएको छैन, एउटा इतिहास तोडिएको छ, होइन त चाबीजी? हो, एकदम इतिहास तोडियो, एकदम तोडिएको छ. फलो गर्नुहोस् हलो न भन्नुहोस् साथी. साथी बनाउनुहोस् आउनुहोस् फ्याँक्नुहोस्, चस्मा फ्याँक्नुहोस् चारीलाई, चस्मा फ्याँक्नुहोस् या आँखामा अलिकति धुलो समस्या भयो. कपालमा कलर हान्य छैन भन्दैमा, कान्छीसँग गफ गर्न जाने छैन भन्दैमा, मलाई यो राम्रो होइन भन्न कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई स्पेसल गर्लफ्रेन्ड चाहिन्छ. साथीहरू जो आइरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. म तपाईँ जस्तो ह्यान्डसम मान्छे यहाँ देखिनुपर्छ. दयाहाङ राईको भाइ हुनुहुन्छ, तर भाइ चाहिँ हुनुहुन्छ एकै आमाको चाहिँ होइन. त्यसैले गर्दा दयाहाङ राईजीको भाइ हुनुहुन्छ विमलजी, ह्यान्डसम ह्यान्डसम हिरो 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 ह्यान्डसम. बुटोल हुनुहुन्छ तपाईँ? बुटोल बुटोलको कुन ठाउँ हजुर? फिलिङजीलाई पनि धन्यवाद दिन चाहन्छु र फिलिङ किनभने यहाँ अर्को राई पनि हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु रामप्रसाद सापकोटाजी वाइसिएलको अध्यक्ष त पक्कै पनि होइन, तर अर्कै रामप्रसाद सापकोटा हो भन्ने मैले ठहर गरेको छु. त्यस कारणले गर्दाखेरि 3000 साथीहरूको बिचबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले मैले चिया खानु जरुरी छ. चाबीजी उता जानु चिया भन्नु, चिया चिया पनि भ्याउनुहोस्, पानी पनि भ्याउनुहोस्. धन्यवाद ड्रिम बोयलाई पनि धेरै धेरै धन्यवाद. कहाँ हेरौँ, यता हेरौँ कि उता हेरौँ, यता ठडिएको छ कालो कालो क्यामेरा, यता हुनुहुन्छ साथीहरू. त्यस कारणले गर्दाखेरि
म तपाईहरुलाई अहिले युट्युबले पनि पछ्याइरहेको छ, तपाईँ युट्युबको पनि एउटा हिस्सा हुनुभएको छ, खोइ त खोइ त खोइ त उहाँलाई पनि देखाउनु पर्यो। ल तपाईँलाई पनि धन्यवाद। र खबर नेपाल टिभी तपाईँलाई भाग्यवादी हुनुहुन्छ, तपाईँ खबर नेपाल टिभीमा पनि तपाईँलाई क्याच गरिएको छ। हामी जहाँ पुण्य गौतम त्यहाँ मिडिया नहुने कुरै आएन। त्यस उहाँले चाँजो पाँजो गर्नुभएको छ, यतातिर उपहार पनि घुसाइरहनु भएको छ, उपहार पनि बाँडिरहनु